सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। एन्टी रेबिज भ्याक्सिनको अभाव सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा एन्टी रेबिज भ्याक्सिनको चरम अभाव भएको छ। मध्य प्रदेश प्रादेशिक अस्पताल जनकपुर लगायतका मध्य प्रदेशका सरकारी अस्पतालमा भ्याक्सिनको अभाव भएको हो। प्रादेशिक अस्पताल जनकपुर धाममा एक सातादेखि भ्याक्सिन नहुँदा दैनिक दर्जनौं बिरामी रित्तै फर्किने गरेका छन्। अस्पतालमा दैनिक कुकुर, स्याल, बिरालो, बाँदर टोकेका 100 जनाको हाराहारीमा बिरामी उपचारका लागि जाने गर्छन्। भ्याक्सिन नहुँदा बिरामीलाई फर्काउनु बाध्य भएको एआरभी शाखाकी फोकल पर्सन कविता चौधरीले जानकारी दिनुभयो। एक व्यक्तिलाई एक साताभित्र 3 डोज भ्याक्सिन लगाउने गरिन्छ। भ्याक्सिन प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जनकपुरबाट प्रादेशिक अस्पताल जनकपुर सहित मध्य प्रदेशका सरकारी अस्पतालमा उपलब्ध गराउने गरिन्छ। तर प्रदेश आपूर्ति केन्द्रमा माग अनुसारको भ्याक्सिन करिब 2 महिनादेखि अभाव रहेको सूचना अधिकारी राम हृदय यादवले बताउनुभयो। 2 महिनादेखि हामी माग अनुसारको भ्याक्सिन हामीलाई अस्पतालहरूलाई उपलब्ध गराउन सकेका छैनौँ। संघ सरकारले न्यून सङ्ख्यामा मात्र भ्याक्सिन उपलब्ध गराउँदा यस्तो परिस्थिति आएको हो। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रका सूचना अधिकारी यादवले जानकारी दिनुभयो। संघ सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य सेवा विभाग अन्तर्गतको स्वास्थ्य आपूर्ति शाखाले देशभरि एन्टी रेबिज भ्याक्सिन उपलब्ध गराउने गरेको छ। सूचना अधिकारी यादवका अनुसार मध्य प्रदेशमा मासिक 4000 भन्दा बढी एन्टी रेबिज भ्याक्सिनको आवश्यकता छ। प्रादेशिक अस्पताल जनकपुरमै आर्थिक वर्ष 79-80 को हालसम्ममा 3181 भ्याक्सिन बिरामीलाई लगाइएको छ। तर स्वास्थ्य सेवा विभागले थोरै मात्र उपलब्ध गराउने गरेको छ, जसले अभावको सामना गर्नु परेको छ। स्वास्थ्य सेवा विभागको स्वास्थ्य आपूर्ति शाखाले केही दिन प्रयोगशालामा परीक्षण गर्दा मात्र अभावको अवस्था रहेको जनाएको छ। अहिले सबैतिर भ्याक्सिन पठाइसकिएको शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। नेपालको अन्य निर्वाचित प्रथम प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका महामानव भनेर आदर गर्ने बीपी कोइरालाको 110औं जन्म जयन्तीको अवसरमा काङ्ग्रेस धनुषा र मध्य प्रदेश समितिले विविध कार्यक्रम गरेको छ। नेपाली काङ्ग्रेस धनुषाका उपसभापति गणेश झाका अनुसार शनिबार साँझ जनकचोकमा दीप प्रज्वलन, आइतबार बिहान 7 बजे पार्टी कार्यालय धनुषामा रक्तदान कार्यक्रम र सोमबार बिहान 11 बजे जानकी माविमा बीपी विषयक निबन्ध प्रतियोगिता आयोजना गरी 3 दिवसीय रूपमा बीपी जन्म जयन्ती मनाउने कार्यक्रम रहेको छ। यसका अलावा पार्टीका मध्य प्रदेश समितिले सोमबार 11 बजे प्रदेश पार्टी कार्यालय बन्सी चौकमा रक्तदानको कार्यक्रमको आयोजना गर्दैछ भने पार्टीको मध्य स्वास्थ्य विभागले आइतबार नै जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 15 रामपुर वाडा कार्यालयमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको विभागका डाक्टर सज्जन ठाकुरले बताउनुभयो। सर्लाहीको मलङ्गवामा 2 पक्षबीच झडप हुने सम्भावना बढेपछि सो क्षेत्रमा कर्फ्यू लगाइएको छ। स्थानीय प्रशासनले शनिबार साँझ 5 बजेदेखि आइतबार बिहान 8 बजेसम्म सदरमुकाम मलङ्गवा बजार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको हो। शुक्रबार कृष्ण जन्माष्टमीको मूर्ति विसर्जनको क्रममा 2 साता बीचमा झडप भएको थियो। झडप पश्चात मलङ्गवा बजार क्षेत्र अशान्त बन्दै गएकोमा स्थिति नियन्त्रण बाहिर जाने स्थिति देखिएकोले स्थानीय प्रशासनले 2028 को अनुसार कर्फ्यू जारी गरिएको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। भदौ 22 गते शुक्रबार राति मूर्ति सेलाउने क्रममा भएको विवाद सम्बन्धी विषयलाई लिएर साबिक मलङ्गवा नगरपालिका क्षेत्रमा भएको सार्वजनिक सम्पत्तिको तोडफोड, आगजनी, ढुङ्गा मुरा प्रहार लगायतका विरोध प्रदर्शनका कारण सर्वसाधारणको सुरक्षामा पर्न सक्ने सम्भावित जोखिम एवं शान्ति सुरक्षा हुन सक्ने स्थिति देखिएकोले कर्फ्यू लगाइएको स्थानीय प्रशासनले जनाएको छ। कर्फ्यू आदेशमा भनिएको छ, पुरानो मलङ्गवा नगर क्षेत्र, पूर्वमा झिम नदी, पश्चिममा मुसौली नहर, दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा प्रहरी पोस्ट पेट्रोल पम्पसम्म सीमा भित्र बेलुका 5 बजेदेखि बिहान
8 बजेसम्म कसैले आवतजावत गर्न नपाइने, भेला हुन नपाइने, बाहिर हिलडुल गर्न एवं अरू कुनै प्रकारको उच्छृङ्खल क्रियाकलाप गर्न नपाउने गरी दायका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। यो आदेशको उल्लङ्घन गर्नेलाई सुरक्षामा खटिएका सुरक्षाकर्मीले आवश्यक अनुसारको बल प्रयोग गरी कानुनी कारबाही समेत गर्न सक्नेछ। भुटानको रोयल भुटान एयरलाइन्स ड्रक एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक व्यावसायिक उडान भरेको छ। भुटानको राजधानी थिम्पू स्थित पारो विमानस्थलबाट चालक दलका सदस्य र 3 यात्रुसहित बिहान 6:40 पोखरा ओर्लिएको सो जहाज यहाँबाट 8:15 42 यात्रु बोकेर थिम्पू नै फर्किएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 8 महिनापछि पहिलो पटक अन्तर्राष्ट्रिय व्यावसायिक उडान भएको पोखरा विमानस्थलले जनाएको छ। गत पुस 17 गते अंग्रेजी नयाँ वर्षको पहिलो दिन पोखरा विमानस्थलको उद्घाटन गरिएको थियो। पोखराबाट थिम्पू जान लागेको पर्यटकलाई पोखरा विमानस्थलमा खादा तथा माला लगाएर बिदाई गरिएको थियो। गण्डकी प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री दिपेन्द्र बहादुर थापा, पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य, पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ, पर्यटन व्यवसायी लगायतले यात्रुको बिदाई गर्नुभयो। पोखरा विमानस्थलका प्रमुख देवचन्द्र लाल कर्णले अन्तर्राष्ट्रिय उडानबाट विमानस्थलले पहिलो पटक आमदनी गरेको बताउनुभयो। उहाँका अनुसार प्रति यात्रु 3000 विमानस्थललाई आमदनी भएको छ। भारत, नेपाल र भुटान घुम्ने गरी आएका अमेरिकी पर्यटक ड्रक एयर चढेर गरी थप थिम्पू पुगेका हुन्। जहाज भारतीय एजेन्सीले नै चार्टर गरेका थिए। उनीहरू 3 दिन पोखरामा बसेर प्याराग्लाइडिङ लगायतका गतिविधिमा सामेल भएका थिए। काठमाडौँबाट उनीहरू 8 हेलिकप्टरमा पोखरा आएका हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आए पनि नियमित रूपमा अन्तर्राष्ट्रिय उडान अझै हुन सकेको छैन। विमानस्थल आन्तरिक उडानमा सीमित छ। यसअघि चीनको सिचुवान एयरलाइन्सले पोखरामा पहिलो चार्टर उडान गरेको थियो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सामाजिक द्वेष फैलाउने तत्त्वहरू अहिले पनि क्रियाशील रहेको बताउनु भएको छ। जात वाडा पालिका मिलेर बसेको देख्न नसक्नेहरूले मुलुकमा साम्प्रदायिक द्वेष फैलाउने काम गरिरहेको ओलीको भनाइ थियो। तीजको अवसर पारेर पार्टी निकट महिला संगठन अखिल नेपाल महिला संघ मध्यपुर थिमी नगर कमिटीले शनिबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले हाम्रो चाडपर्वहरूसँग ठ्याक्कै मेल नखाने गतिविधि हुनु सुखद नभएको पनि बताउनुभयो। अध्यक्ष ओलीले हाम्रो चाडपर्वमा अर्थ सामाजिक सद्भाव कायम गर्न रहेको उल्लेख गर्दै त्यसले सबै समुदायमा निकटता ल्याउने माध्यमको रूपमा काम गरिरहेको पनि स्मरण गराउनुभयो। तीज पर्वले महिलाहरूमा सबैभन्दा बढी खुसियाली ल्याएको भन्दै उहाँले त्यसो हुनु सबैका लागि खुसीको कुरा भएको पनि बताउनुभयो। पुरा सन्तोष गर्ने अवस्था नहुनु एउटा कुरा छ, सन्तोष गर्ने अवस्था बनेको छैन, तर ठुलो परिवर्तन छ। 48 सालमा तीजमा कार्यक्रम गर्दा, तीजको कार्यक्रम गर्दा राति बेलुका अर्घाखाँचीमा नेपाली कांग्रेसका कार्यकर्ताहरू भेला भएर महिला दिदीबहिनीहरूलाई कुटपिट गरेर, लछार पछार गरेर बालबच्चाहरूलाई कोसेर लगेर मकैबारी, ससाना बालबच्चाहरूलाई मकैबारीमा फालिदिएर आतंक मचाएका थिए तीजको रातमा। 48 सालमा नेपाली कांग्रेसको सरकार भएका र त्यहाँ त्यो समस्या समाधान गर्न मैले जानु परेको थियो। अस्तिसम्म पनि त्यस्तो थियो, अहिले अलिकति अथवा हुन खोजिएको छ। अहिले पनि फेरि पनि भन्न सकिँदैन, यस्ता चाडबाड मन नपराउनेहरू, अरू कुरा मन नपराउने, एकता मन नपराउने, सबै जातका मान्छे एकै ठाउँ बसेको मन नपराउने मान्छे त झगडा गरेर मारामार गर्नुपर्ने ठाउँमा कहाँ रमाएर एकै ठाउँ छन् भनेर मन भदभद बोल्नेहरू अहिले पनि छँदैछ। सबै जातका, सबै थरका, बाटोवारीका बाटो पारीका, खोलावारीका खोला पारीका, डिलवारीका डिल पारीका, एउटा वडाका अर्को वडाका, एउटा पालिका र अर्को पालिकाका मान्छेहरू सँगै बसेर किन रमाएका होलान्? यसमा पिर गर्नेहरू पनि छन् अहिले पनि, र
र साम्प्रदायिक विद्वेष भड्काउन खोज्ने तत्त्व पनि छ। चाडको अर्थसँग त्यस्ता सोचहरू ठ्याम्मै मिल्दैनन्, किनभने चाडको अर्थ सामाजिक सद्भाव कायम गर्नु हो, सामाजिक निकटता कायम गर्नु हो, सबै मिलेर रमाउनु हो। साझा जात्रा, साझा चाड, साझा पर्व, साझा खुसियाली, साझा उत्सव त्यो मनाउने हो। हामी त्यसै गरी आज मनाउँदैछौँ। यो परम्परा अगाडि जाओस्। आफ्नै परिवारको खुसी चाहिन्छ, आफ्नै टोल छिमेकको खुसी चाहिन्छ, हामीलाई हाम्रो आफ्नै देशको खुसी चाहिन्छ। साप्टी खोजेको खुसीले हुँदैन। त्यसकारण साप्टी पो पाइन्छ कि खुसी, बालिका बच्चीले सोच्नु एउटा कुरा हो, तर हामीले सोच्दा खुसी साप्टी होइन, खुसी ल्याउनु पर्छ। कहिले खुसी आउँछ? यो त धेरै वर्ष अगाडि गोपाल प्रसाद रिमाल कवि गोपाल प्रसाद रिमालले भनेका छन्। अध्यक्ष ओलीले चाडपर्वहरूलाई नेपालीहरूले उत्सवको रूपमा मनाउने गरेको र त्यसले सामाजिक प्रबन्धहरूलाई व्यवस्थित बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको विविधता बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामा आक्रमण भइरहेको बताउनु भएको छ। शनिबार ज्यापु महागुठीको चौथो राष्ट्रिय महाधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विविधता बीच एकता, सद्भाव र सहिष्णुताको हाम्रो मौलिक परम्परा र संस्कृतिमाथि आक्रमण गर्ने कुनै खेल नेपालमा फस्टाउन बढ्न नदिनु नहुने बताउनुभयो। आफ्नो पहिचान, अधिकार र विकासका निम्ति सचेत हुनुपर्ने बताउनुभयो। उहाँले प्राप्त भएको उपलब्धिको रक्षा गर्दै थप अधिकारको निम्ति अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिरहेको दावी गर्नुभयो। गृहमन्त्री श्रेष्ठले समृद्धिको कार्यभार पूरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको उल्लेख गर्नुभयो। उहाँले सरकारले भ्रष्टाचार विरोधी र दण्डहीनता विरोधी ठूला अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले नेपाललाई विकास र समृद्धिको दिशातिर लैजानको निम्ति राष्ट्रिय पुँजीको विकास, उत्पादनको वृद्धि, सामाजिक न्याय स्थापना गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। लिङ्ग सबैमाथि भएको शोषण उत्पीडनलाई अन्त गरेर पहिचान र अधिकारको सुनिश्चितता गर्यौं। यो तीनटै फाँटमा परिवर्तन सहित हामीले नयाँ राजनीतिक परिवर्तन गरेका हौं। यो नयाँ राजनीतिक परिवर्तनलाई संस्थागत गरेको संविधान कार्यान्वयन गर्दै नेपाल अहिले सामाजिक आर्थिक रूपान्तरणको विकास र समृद्धिको चरणमा छ र यतिखेरको हाम्रो मुख्य कार्यभार विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नु र यसलाई फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि नेपाली जनताले यो राजनीतिक परिवर्तन र उपलब्धि मात्रै हामीले पाएका होइनौं, यो व्यवस्था परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनौं, हाम्रो जीवन फेरियो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जनका आवश्यकताहरू पूरा गरेर यो राजनीतिक परिवर्तनले हामीलाई नयाँ जीवन दियो भन्ने कुरा प्रत्यक्ष अनुभूति गर्न पाउने स्थिति सृजना गर्नुपर्छ। त्यसैले आजको केन्द्रीय कार्यभार हामीले समृद्धिको कार्यभार बनाएका छौं। त्यो समृद्धिको कार्यभार पूरा गर्न सरकारले अहिले सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो कार्यभारको मूल मन्त्र बनाएको छ। यही आधारमा हामीले काम गरिराखेका छौं र तपाईहरुले देख्नु भएको छ सरकारले भ्रष्टाचार विरोधी ठुलठुला अभियान, दण्डहीनता विरोधी ठुलठुला अभियानहरू अहिले सञ्चालन गरेको छ र आम जनसमुदायबाट व्यापक समर्थन प्राप्त भएको छ र हामी यसलाई विराम नलिकन अगाडि बढाउने छौं। यो वास्तवमा नेपाललाई विकास र समृद्धिको दिशातिर लैजानको निम्ति हामीले अहिले राष्ट्रिय पुँजीको विकास गर्नु छ, उत्पादनको वृद्धि गर्नु छ, सामाजिक न्याय स्थापित गर्नुपर्ने छ र नेपाली जनताका दैनिक आवश्यकतालाई पूरा गरेर नयाँ जीवन दिनु छ र आज 30 लाख भन्दा बढी संख्यामा रहेका खाडी मुलुकमा, मलेसियामा रहेका ती श्रमिक नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्नो आमाबाबुको काखमा, बालबच्चाको साथमा
आफ्नो मातृभूमिमा श्रम सिंचित गरेर सुखद जीवन बिताउने अवसर दिलाउनु छ। त्यसैले आजको हाम्रो मूल कार्यभार समृद्धिको कार्यभार हो। यो समृद्धिको अभियान भनेको कुरा के हो भने राष्ट्रिय पुँजी र उत्पादनको वृद्धि गर्न र समन्वयित उत्पादनको वितरण गर्नका निम्ति कमिसन र भ्रष्टाचारीको जालोको विरुद्ध दलाल पुँजीवादको विरुद्धको सङ्घर्ष हो। एकातिर जातीय, भाषिक, धार्मिक, लैङ्गिक उत्पीडनलाई अन्त गरेर पहिचान, अधिकार र विकासको पक्षमा सङ्घर्ष गर्यौं र त्यसको सन्दर्भमा हामीले धेरै उपलब्धि पनि हासिल गर्यौं। अझै त्यसलाई हामीले व्यवहारमा सुनिश्चित गर्न मेहनत गर्नु त छँदैछ। तर आज नेपालको यो विविधताको बीचको एकता, सद्भाव र सहिष्णुताको मौलिक विशेषतामाथि कहीँ कतैबाट धावा बोल्ने षड्यन्त्र भइराखेको त छैन। हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। आज जातीय, भाषिक र धार्मिक एकताको सट्टा, सद्भाव र सहिष्णुताको सट्टा विभिन्न नाममा द्वन्द्व फैलाउने, विग्रह फैलाउने खतराहरू पनि देखिन थालेका छन्। हामी सबै आफ्नो पहिचान, अधिकार र विकासको निम्ति सचेत हुनुपर्छ। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली जनतालाई आफ्नो देशभित्रै आफ्नो आफन्तको बालबच्चाको साथमा र आफ्नो मातृभूमिको साथमा श्रम सिंचित सुख जीवन दिलाउन अवसर दिलाउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले सुशासन स्थापित नगरी समृद्धिलाई तीव्रता प्रदान गर्न नसकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कोशी प्रदेशमा मध्यावधि चुनाव गर्नुपर्ने पक्षमा नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जनता र राष्ट्रलाई पनि अर्थको बोझ कारण पुनः निर्वाचन हुनु नहुने बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले तेब्बर बढी सिट ल्याउन सक्ने भए पनि देशको आर्थिक अवस्थालाई मध्यनजर गरी मध्यावधि चुनाव नभई मिलेर सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले कोशी प्रदेश सरकार मध्यावधिमा नजानका लागि कि त मिलेर जानुपर्ने, कि कसैलाई साथ दिनुपर्ने, कि चुनावमा जानुपर्ने विकल्प मात्र रहेको उल्लेख गर्नुभयो। सबभन्दा ठुलो समस्या अहिले को भएको छ? व्यवहारमा हेर्नुहोस् त, कसैले भन्लान् काङ्ग्रेस भएको छ, काङ्ग्रेस भएको छ, उसलाई हेर्नुहोस् त्यस्तो भएको छ। अनि केपी उसको पार्टी समस्या नभएर अनि त्यसलाई हामीले नपन्छाएर त्यो प्रवृत्तिका विरुद्धमा नजुधेर अनि न सङ्गठन तपाईँहरूको अगाडि बढ्छ, न राजनीति हाम्रो अगाडि बढ्छ, न राजनीति अगाडि बढ्ने, न सङ्गठन अगाडि बढ्ने, न आन्दोलन अगाडि बढ्ने स्थिति हुन्छ। यो यथार्थ कुरालाई बिर्सेर अनि त्यसपछि चाहिँ अब अरू कुरा गरेर चल्ने कुराको कुनै अर्थ छैन। अहिले हामीले यो गठबन्धन बनाएका छौँ र सबै ठाउँमा गठबन्धन सरकार बनाउने सिलसिलामा अहिले कोशीमा सुन्नुभयो तपाईँले कि अस्तिको सरकार यस बिचमा कतिवटा सरकार बनिसक्यो। एउटा मुख्यमन्त्री थिए, उनले राजीनामा दिए, फेरि चाहिँ त्यसपछि राजीनामा दिइसकेपछि अर्को सरकार बनाउन समस्या भयो, अर्को बन्यो, फेरि त्यो ढल्यो, फेरि अर्को बन्ने, यही सिलसिलामा कतिसम्म चल्ने हो? कारण के हो भने हाम्रो निर्वाचन प्रणाली। अनि निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन पनि छ, समानुपातिक पनि छ। फेरि सङ्ख्या कस्तो भइदियो भने दुईटै मिल्दाखेरि बराबरै छ, उसको पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ, यता पनि उत्तिकै सङ्ख्या पुग्दो रहेछ। अनि सङ्ख्या बराबरी भइसकेपछि जो मान्छे मूल बन्छ, जसलाई भन्छ सभामुख, अब जसको पक्षको मान्छे हो उसको सङ्ख्या त घट्ने हो। अनि सभामुखैबाट मान्छे भागाभाग भइरहेछ, त्यो लियो भने हाम्रो सङ्ख्या घट्ला भनेर अर्को लियो। अनि सभामुखले राजीनामा दिएपछि उपसभामुख पनि राजीनामा दिएर भाग्ने स्थिति भइरहेछ। किन उपसभा जसले चेयर गर्छ, जसले अध्यक्षता गर्छ, उसले भोट अन्तिम बेलामा दिन पाउँछ। बराबरी भयो भने अब उसको भोटै काउन्ट भएन भने बराबरी हुँदैन। अब यो सबैले गर्दाखेरि त्यहाँ जटिलता खडा भएको छ। पार्टीहरूको सातो गएको छ, यत्रो ठुलो सङ्ख्या छ, 40वटा सिट जितिएको छ, अर्कोचोटि त 20 भन्दा पनि बढ्दैन भनेर डराइरहेका छ। कोही पार्टीको 29वटा सिट छ, अब चुनाव भयो भने त्यो पनि आउँदैन भनेर डर पनि छ। अब अरूलाई त डर होला। अब हामी त त्यो बेलामा हामीले जति सिट लिनुपर्ने थियो लिन सकिएन, उठ्नुपर्ने थियो उठ्न सकिएन। तर अबको निम्ति पनि हो, त्यही पनि हामी जनतालाई र राष्ट्रलाई पर्ने जुन छ अर्थको बोझ, पैसा त खर्च हुन्छ, देशको सम्पत्ति खर्च हुन्छ,
अनि यो सबै भएको हुनाले पनि सकभर त्यता जानु नपरोस्, कुनै न कुनै उपाय निकालियोस् भन्ने पक्षमा छ। यो सबै सन्दर्भमा देशको राजनीतिमा अध्यक्ष नेपालले कोशी प्रदेश सरकार मध्यावधि चुनावमा नगई टिकाइरहन कुनै उपाय निकाल्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कार्यकर्तामाथि अन्याय हुन नदिने बताउनु भएको छ। पार्टीभित्र न्यायोचित व्यवहार नभएको कार्यकर्ताको गुनासो आइरहँदा उहाँले कार्यकर्तालाई आश्वस्त पार्नुभयो। टिकट वितरण प्रणालीले बढेको असन्तुष्टिले निर्वाचनमा असर गरेको उहाँको भनाइ छ। त्यसका लागि आफूले अप्ठ्यारो परिस्थितिमा आफूलाई सम्झिने कार्यकर्तालाई आग्रह गर्नुभयो। तपाईहरूलाई अब अन्याय हुन दिन्न, मेरो बाचा भयो, अप्ठ्यारो परिस्थिति आए मलाई सम्झिनुस्, म सहयोग गर्न तयार छु, चितवनमा आयोजित सम्मेलनमा उहाँले भन्नुभयो। टिकट वितरण प्रणालीमा बेग्लै मापदण्ड बनाउनु पर्ने उहाँले बताउनुभयो। कोइरालाले मुलुक अराजकताको बाटोमा लागेको बताउनुभयो। राजनीतिमा धार्मिक, सामाजिक, आर्थिक, कूटनीतिज्ञ अराजकताको आक्रमण गरेको बताउनुभयो। राजनीतिक तिक्तता बिर्सेर एक नभए कांग्रेस खतरामा पर्ने भन्दै उहाँले गुट बिर्सिन आग्रह गर्नुभयो। गुटलाई महत्त्व नदिनुस्, गुटको गिरोह हटाउन लाग्नुस्, राजनीतिमा अराजकता फैलियो, कांग्रेसलाई चारैतिरबाट आक्रमण भएको छ, सबै एकजुट हुनु हो भने कांग्रेस हल्लाउने ताकत कसैसँग नरहेको बताउनुभयो। अप्ठ्यारो परिस्थिति नेपाली कांग्रेसको लागि सृजना हुन्छ। त्यसकारण मेरो विनम्र अनुरोध छ तपाईहरुलाई, व्यक्तिवादी चरित्र जुन नेपाली कांग्रेसमा हावी भएको छ, त्यो व्यक्तिवादी चरित्रलाई आजदेखि, अहिलेदेखि महामानव बिपी कोइरालाको 110औं जन्म जयन्तीको पूर्व सन्ध्यामा हामीहरू बसिरहेका छौँ। क्षेत्रीय सम्मेलन हुँदैछ। आजैदेखि तपाईहरुले यो त्यागिदिनुस्। गल्ती हाम्रो छैन भन्दिन, सबभन्दा गल्ती केन्द्रको छ। त्यो गल्ती के भनेदेखि हामीले पहिलो स्थानीय निर्वाचनमा माओवादीलाई सघाउने जुन निर्णय गर्यौं, त्यो हाम्रो ठुलो भूल थियो। देखि महाकालीसम्मका कार्यकर्ताको एउटै आवाज छ। यो निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन सक्दैन र खिचडी सरकारै भइरहेको हुन्छ सधैँ। यो खिचडी सरकारले अहिले जसरी चल्दैछ, हामी 90 जना सांसद छौं, 9 वटा मन्त्री छ, तर तपाईहरुलाई लागिरहेको होला हाम्रो मन्त्रीहरूले गरिरहनु भएको छ भनेर, हामीलाई लागिरहेको होला, धेरैलाई लागेको छ होला मन्त्रीजीहरूले के गर्नै सक्नु भएको छैन। संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अरू मन्त्रीहरूको कुनै रोल हुँदैन। यो बुझ्न हामीले जरुरी छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर निर्णय गरेपछि त्यही निर्णय सदर हुन्छ। मान्दिन कुनै मन्त्रीले भन्नुहुन्छ भने राजीनामा देऊ, जाऊ, सकियो। बीपीलाई सम्झिने हो भने स्वार्थ त्याग्न उहाँको आग्रह छ। पार्टी गुटगत अधिवेशन मात्र सीमित हुनुपर्ने बताउँदै वाडाबाट सुरु भएको पार्टीको गुटले केन्द्रसम्म पुगेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले कोशी प्रदेशमा एमाले र कांग्रेस मिलेर सरकार बनाई राजनीति स्थायित्व दिनुपर्ने बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै लिङदेलले अहिलेको व्यवस्थाको संस्थापकहरू एमाले र कांग्रेस मिलेर कोशी प्रदेशलाई जोगाउनु राम्रो हुने बताउनुभयो। राप्रपा कुनै पक्षमा नलाग्दा प्रदेशसभा नै विघटन हुने खतरा रहेको भन्दै उहाँले कांग्रेस र एमाले मिल्न नसके राप्रपाले आवश्यक समयमा उचित निर्णय लिने बताउनुभयो। उहाँले भ्रष्टाचार छानबिनका नाममा उठाइएका विभिन्न प्रकरणहरूलाई सरकारले सत्ताको रक्षाको कवचको रूपमा प्रयोग गरेको तर्क गर्नुभयो। आर्थिक कारणले पनि प्रदेशको औचित्य समाप्त हुँदै गएको भन्दै लिङदेलले जातीय र धार्मिक द्वन्द्व बढाउने कार्य गर्न नहुने जिकिर गर्नुभयो। सुन तस्करी प्रकरणको छानबिन, यी सबै चिजहरू अहिले
देखाउनको लागि मात्रै जस्तो चाहिँ नै प्रमाणित हुँदै गएको छ र मुख्य रूपमा अहिले सत्ता पक्षले सत्ता रक्षा कवचको रूपमा यसलाई चाहिँ नै प्रयोग गरिराखेको अब खुलेआम देखिन थालेको छ। यो एकताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरनाक हुन्छ। यो कुनै पनि बेला विखण्डनको कारक बन्न सक्छ, जातीय सद्भाव यसले बिथोल्न सक्छ भनेर हामीले भनेको थियौँ र त्यो कुरा चाहिँ नि अहिले सतहमा देखिन थालेको छ, आर्थिक रूपले पनि देखिन थालेको छ। धन्न 6 वटा प्रदेशमा यो विषय त्यस्तो प्रभावकारी रूपमा उठेन, अहिले आएर यहाँ देखिएको छ र यो जे कुराको बिउ रोपिएको थियो त्यो चाहिँ फल लाग्ने कुरा हो र त्यो कुरा अहिले चाहिँ देखिन थाल्यो। हामी कुनै पक्षमा नलागिदिँदाखेरि यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति पनि चाहिँ देखिन थालेको अवस्था छ। तर त्यो कुन बेला हो भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेन भने है त्यो अवस्थामा मात्रै हामी कतै लागिदिए हुन्थ्यो भन्ने कुरा हो। र सबभन्दा पहिलो उपयुक्त कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो। अब त्यसको मौका अझै छ नि त, 30 दिन छ, त्यहाँदेखि फेरि अर्को पनि धारा बाँकी छ। अध्यक्ष लिङदेनले प्रमुख राजनीतिक दलहरू नै भ्रष्टाचार र सुन तस्करी प्रकरणमा जोडिएकोले निष्पक्ष र स्वतन्त्र रूपमा छानबिन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपाली महिलालाई अहिले शिक्षा र समानताको न्याय चाहिएको बताउनु भएको छ। भीमसेन गोला स्थित मोडर्न कन्या मल्टिपल कलेजको 17औं वार्षिकोत्सव समारोहमा उहाँले देशको समस्याका रूपमा रहेको अशिक्षाको प्रभाव महिला वर्गमा पडिरहेको उल्लेख गर्नुभयो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले शिक्षित हुनु वा अशिक्षित प्रत्येक घरमा आमा विश्वविद्यालय हुन्, त्यसको लाभ परिवारले मात्र होइन सम्पूर्ण राष्ट्रले प्राप्त गर्नु बताउनुभयो। आमा एउटा असमान आमाबाट हुर्कनु परेको परिवार वा समाजले धेरै कुरा गुमाउँछ। मानव मुक्तिको सबभन्दा ठुलो आधार नै आमाको मुक्ति हो, आमाको स्वतन्त्रता हो, आमाको स्वायत्तता हो, आमाको विकास हो, आमाको क्षमताको सब भरपूर उपयोग हो। हामी एउटा आमा शिक्षित हुनुको लाभ सबैले प्रत्यक्ष पाउन सक्छन्। त्यसकारणले महिला शिक्षामा प्रशस्त ध्यान दिनुपर्ने थियो र जति हुनुपर्ने थियो त्यो भएको थिएन। रामप्रसाद दाहालजी उहाँले यसलाई एउटा ठुलो एजेन्डा बनाएर 42 वर्षदेखि एउटा शिक्षा प्रेमी व्यक्ति यसैलाई एजेन्डा बनाएर निरन्तर लागिरहनु भएको छ, अथक प्रयास गरिरहनु भएको छ। यो एउटा सानो प्रयास होइन, म उहाँलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। महिला शिक्षासँगै डेडिकेटेड यो कलेजको जुन प्रयास छ त्यो प्रयासलाई म दिलदेखि नै यसलाई प्रशंसा गर्न चाहन्छु। यो जुन भाव छ, जुन एउटा सन्देश बोक्नु भएको छ, जुन मिसन बोक्नु भएको छ, त्यसलाई चाहिँ हामीले समाजमा अझ धेरै फैलाउनु पर्ने छ। महिला शिक्षाले जति स्थान पाउनुपर्ने हो अझ पनि पाएको छैन भन्ने बित्तिकै फेरि त्यो अनुसारको चाहिँ असमान व्यवहारका फेरि सम्भावना रहन्छ। यो काम गरिरहनु भएको छ, यो प्रशंसनीय काम। यहाँ कहीँ थकावट नआओस्, म नथाक्नु होला। म रामप्रसादजीले र उहाँको परिवारलाई, यहाँको यो शैक्षिक परिवारलाई भन्नु नथाक्नु होला। महिलालाई अहिले शिक्षा बिना स्वास्थ्य, रोजगारी, वृत्ति विकास, राजनीति, सहभागिता र जीवनका सम्पूर्ण आयाममा पहुँच हुन नसक्ने उल्लेख गर्दै उहाँले राज्यका सबै फाँटमा उल्लेखनीय नेतृत्वदायी भूमिका आवश्यक रहेको विचार व्यक्त गर्नुभयो। गौ हत्याको विरोध गर्दै काठमाडौँमा सद्भाव रैली निकालिएको छ। वैदिक सनातन धार्मिक महासंघको आह्वानमा शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म गौ हत्याको विरोधमा शान्तिपूर्ण सद्भाव रैली निकालिएको हो। रैलीमा सहभागी भएकाहरूले गौ हत्यारालाई कारबाही गर्न सरकारसँग माग गर्दै नाराबाजी लगाएका थिए। उनीहरूले क्रिश्चियन धर्मको प्रचारबाजी निषेध गर्न पनि सरकारलाई दबाब दिएका थिए। नेपालमा आफ्नो धर्म संस्कृति विरोधी गतिविधि बढेकोले आफूहरूले त्यसको संरक्षण निम्ति प्रदर्शन गर्नु परेको रैलीमा सहभागीहरूले बताएका छन्। राष्ट्रिय झण्डासहित सहभागी भएका उनीहरूले हिन्दू राष्ट्र नै नेपालमा काम हुनुपर्ने जिकिर समेत गरेका थिए। आर्थिक समाचार। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना अन्तर्गत दोस्रो चरणको काम तीव्र गतिमा अगाडि बढेको छ। आउँदो चैतसम्म
पाइपलाइनबाट पेट्रोल र मट्टी तेल ल्याउने उद्देश्यका साथ निर्माणको कामलाई तीव्रता दिएको नेपाल आयल निगमले जनाएको छ। दोस्रो चरणको काम अन्तर्गत अहिले पेट्रोल भण्डारण ट्याङ्क ट्रान्समिक्स ट्याङ्क पम्प हाउस पेट्रोलको लोडिङका लागि 24 वटा पूर्ण स्वचालित लोडिङ बे रिफल लगायतका भौतिक संरचनाको निर्माण भइरहेको छ। अहिले म्यानुअल रूपमा पेट्रोलिय पदार्थको लोडिङ हुँदै आएको छ। दोस्रो चरणको परियोजनाको निर्माण भारतीय कम्पनी लिखिता इन्टरनेसनलले गरिरहेको छ। परियोजनाको पहिलो चरणको कार्य अन्तर्गत भारतको मोतिहारीबाट अमलेखगञ्जसम्म पाइपलाइन मार्फत डिजल आयात भइरहेको छ। दोस्रो चरणमा पाइपलाइनबाट पेट्रोल र मट्टी तेल आयात गर्ने लक्ष्य रहेको निगमका अमलेखगञ्ज डिपोका प्रमुख विनित मणि उपाध्यायले बताउनुभयो। यो लक्ष्य अनुसारको पेट्रोल र मट्टी तेल भण्डारण ट्याङ्क अपुग हुने भएकोले अहिले आईओसीले त्यसको पूर्वाधार निर्माण गरिरहेको उहाँले बताउनुभयो। डिपोमा पेट्रोलियम भण्डारणका लागि 4100 किलोमिटर क्षमताका 2 वटा भण्डारण ट्याङ्क तथा डिपो सुरक्षाका लागि 3000 किलोमिटर क्षमताका 2 वटा पानी ट्याङ्की तथा 250 किलोलिटर क्षमताका 2 वटा ट्रान्समिक्स ट्याङ्क निर्माण भइरहेको छ। एउटै पाइपलाइनबाट क्रमशः डिजल, मट्टी तेल र पेट्रोल एकपछि अर्को ल्याउँदा मिसिएको पेट्रोलियम पदार्थको छुट्टै भण्डारण गर्न ट्रान्समिक्स ट्याङ्क निर्माण गरिएको निगमका इन्जिनियर प्रशान्त भट्टराईले जानकारी दिनुभयो। दोस्रो चरणको परियोजनाका लागि निगम र आईओसीले संयुक्त रूपमा लगानी गर्ने गरी सम्झौता भएको थियो, जस अन्तर्गत 2 वटा पेट्रोल ट्याङ्क मध्ये निगम र आईओसीले 1-1 वटा ट्याङ्कले लागत बेहोर्ने छन्। मिश्रित इन्धन राख्नका लागि 2वटा ट्रान्समिक्स ट्याङ्क र डिपोभित्रको सुरक्षाका लागि फायर वाटर ट्याङ्क भारतीय पक्षबाट निर्माण हुनेछ। आईओसीले करिब 75 करोड रुपियाँ खर्च गर्नेछ। निगमले भने एउटा पेट्रोल ट्याङ्क, 24 वटा रिफिलर, प्रयोगशाला, फायर फाइटिङ सिस्टम लगायतका पूर्वाधार निर्माण गर्नेछ। निगमको 1 अर्ब 54 करोड भारतीय रुपियाँ बराबरको खर्च हुने अनुमान छ। सिभिल संरचना अन्तर्गत विभिन्न उपकरण जडानका लागि भवन तथा पेट्रोलियम पदार्थको शुद्धता परीक्षणका लागि अत्याधुनिक प्रयोगशाला पनि निर्माण भइरहेको छ। परियोजनाको अहिलेसम्मको प्रगति करिब 40% रहेको प्रमुख उपाध्यायले जानकारी दिनुभयो। दोस्रो चरणको परियोजनाको सम्पूर्ण खर्च करिब 2 अर्ब 15 करोड भारतीय रुपियाँ रहेको छ। सरकारले कम्तीमा 3 महिनाको माग धान्ने गरी भण्डारण क्षमता विस्तार गर्ने नीति लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मोरक्कोमा भएको शक्तिशाली भूकम्पमा परि हालसम्म 632 जनाको मृत्यु भएको छ भने 329 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार घाइतेमध्ये 51 जनाको अवस्था गम्भीर रहेको छ। भूकम्पमा ज्यान गुमाउने र घाइते हुने आधाभन्दा बढी अल हज र ताराउन्ताल प्रान्तका रहेको बताउँदै उक्त मन्त्रालयले मोराकेस, अगादिर र कासावाङ्क, अर्जाटे, चिवचा, अजिलाला र युसुफिया पनि अधिक प्रभावित भएको जनाएको छ। शुक्रबार राति करिब 11 बजेर 11 मिनट भएको 6.8 मेगाच्युटको भूकम्पबाट भयभीत मोरक्कोली मध्यरातमा घर छाडेर भागेका थिए। अहिले पनि अधिकांश घर बाहिर त्रिपाल टाँगेर बसिरहेका छन्। शक्तिशाली भूकम्पपछि साना धेरै धक्का पनि महसुस गरिएको मोरक्कोका सञ्चार माध्यमले जनाएका छन्। शुक्रबारको भूकम्प देशमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली भएको उनीहरूले समाचारमा उल्लेख गरेका छन्। 33 वर्षीय अब्देल हक अल मरानीले बच्चाहरू रोइरहेको आवाज सुनिरहेको तथा कर्तव्य विमूढ अभिभावकहरूलाई देखेको बताएका छन्। 10 मिनटसम्म बिजुली टेलिफोन सेवा बन्द भए पनि पछि सेवा सञ्चालन भएको उहाँले बताउनुभयो। आजबाट G20 सम्मेलन भारतको नयाँ दिल्लीमा सुरु भएको छ। G20 सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायती प्रधानमन्त्री ऋषि सुनक, अर्जेन्टिनाका राष्ट्रपति सहित अन्य 17 देशका प्रमुखहरू कार्यक्रममा रहेका छन्। G20 सम्मेलनमा 9 र
10 सेप्टेम्बर गरी 2 दिनसम्म सञ्चालन हुनेछ। आज सम्मेलनको पहिलो दिनमा 20 देशका नेताहरू एउटै मञ्चमा छन्। 20 देशका प्रमुखहरू एकै ठाउँमा बसेर विश्वका बारेमा छलफल गर्नेछ। G20 मा 19 देश र एउटा युरोपियन युनियनसँग आबद्ध छन्। अस्ट्रेलिया, अर्जेन्टिना, ब्राजिल, क्यानाडा, चीन, फ्रान्स, जर्मनी, भारत, इन्डोनेसिया, इटली, जापान, मेक्सिको, रूस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, युनाइटेड किङ्डम, संयुक्त राज्य अमेरिका रहेका छन्। सो अवसरमा कार्यक्रम स्थलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले G20 देशका अन्य सदस्यहरूलाई स्वागत गर्नुभएको छ। साथै उहाँले G20 सम्मेलनमा मोरक्कोमा गएको शक्तिशाली भूकम्पमा परि निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। त्यस्तै उहाँले कोरोना महामारीलाई समेत विश्वको सबै राष्ट्र मिलेर समाधान गरेको भन्दै अहिले विश्वमा देखिएको समस्याहरूलाई पनि सबै मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।